नायिका मल्लिका महतलाई दर्शकले अझै पनि म्युजिक भिडियोको मोडलको रूपमा चिन्ने गर्दछ तर उनले चलचित्रमा काम गरिसकेका छन् फिल्म यात्रा पानी फोटोमा काम गरे पनि उनलाई दर्शकले खासै चिन्न सकेको छैन नायिकाको रूपमा स्थापित गर्न उनी अझै पनि सकेकी छैनन् यसले त मल्लिका महतको लागि फिल्म क्षेत्रको ढोका बलियो हुन अझै समय लाग्ने पक्का देखिएको छ चलचित्र अब सतीदेवीको पालो नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा न्यारो ताज अपेटको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला करियरमा मल्लिकाले अहिलेसम्म चारवटा फिल्म गरिसकेका छन् जसमा दुईवटा रिलिज भएका छन् भने दुईवटा रिलिजको क्रममा रहेको छ मल्लिका महतको करियरको तेस्रो फिल्म नै आफ्नो काँत बलियो बाँध्नुपर्ने जिम्मेवारी परिएको छ लक्ष्मण सुवेदीको निर्देशनमा तयार पारेको फिल्म सतीदेवीको उनको काँत गरुङ्गो भारी बोकिरहेको जस्तै देखिएको छ किनकि यो फिल्मको हिरोनी उनै हुन् फिल्मको फर्स्ट लुक्स यति बेला दर्शकले फिल्मकर्मीको निकै साथ पाएको देखिएको छ मल्लिका महतको गेटअपले तारिफ पटुले रहेको निर्देशक सुवेदीले दङ्ग परेर हेरिरहेका छन् फिल्मको फर्स्ट लुक यस्तै शैलीमा आउला भनेर मल्लिकाले सोचेकी पनि थिएनन् एकातिर उनको काँधमा सिँगै फिल्म बोक्नुपर्ने जिम्मेवारी छ भने फागुनको पच्चिस गते रिलिज हुन लागेको फिल्म अगस्तको पनि उनले स्टार नायक सौगात मल्लसँग काम गर्न पाएका छन् सौरभ चौधरीको निर्देशनमा तयार पारेको फिल्मलाई सौगात मल्ल र नाजिर हुसेन जस्ता नायक छन् जसको चर्चाले मलिकालाई पनि केही हदसम्म ओजेलमा पारिदिएको सक्ने अड्कल गर्न सकिन्छ तर अर्कातिर मलिकालाई आफै चलेर फिल्म क्षेत्रमा स्थापित हुने अवसर पनि मिलेको छ नायिका बन्दै गर्दा मलिकालाई आफै चल्ने र वा सौगातको भर पर्नुपर्ने उनकै यति बेला काँधमा देखेको यो जिम्मेवारी हो तर फिल्ममा मल्लिका केन्द्रित फिल्म खासै नबनेको समयमा सतीदेवी चल्यो भने मल्लिका महतलाई मात्र होइन अन्य नायिकाहरूलाई पनि बलियो साथ मिल्ने पक्का देखिएको छ यति बेला मल्लिका महतको करियरको तेस्रो फिल्म आफ्नै काँधमा बलियो हुन सक्ने सम्भावना बेसी देखिएको छ भने करियरमा उनले चारवटा चलचित्रमा काम गरिसके पनि दुईवटा चलचित्रले खासै व्यापार र उनको प्रशंसा भने बटुल्न सकेको छैन नायिका मल्लिका महतलाई दर्शकले अझै पनि म्युजिक भिडियोको मोडलकै रूपमा चिन्ने गरिराख्दा फिल्ममा यात्रा पानी फोटो जस्ता काम गरेको उनको चर्चा भएको छैन उनी अझै पनि नायिकाको रूपमा स्थापित भने यो क्षेत्रमा हुन सकेको छैन मल्लिका महतको लागि फिल्म क्षेत्रको ढोका बलियो हुन अझै समय लाग्ने निश्चित देखिएको छ